नमस्कार, नेपाल खोज हेडलाइन्समा स्वागत छ। म लवन्स त्रिपाली। सुरु गरौँ दिनभरका मुख्य हेडलाइन्स। प्रधानमन्त्री केपी ओलीले शक्ति दुरुपयोग गरी हिटलर शैलीमा सत्ता चलाइरहेको जसपा नेता डाक्टर बाबुराम भट्टराईको आरोप। आफू विरुद्ध बोल्नेलाई सबैलाई तह लगाउने काम गरिरहेकाले ओली विरुद्ध बोल्न डराउन नहुने तर्क। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफूले क्रान्तिको बाटो नछोडेको प्रस्तुति। संविधान रक्षाका लागि सबै जुट्ने बेला आएको तर्क। नयाँ सरकार गठनका निम्ति प्रधानमन्त्री ओलीले राजीनामा दिनुपर्ने काङ्ग्रेस नेता प्रकाश मान सिंहको माग। जनताले 5 वर्षका लागि दिएको म्यान्डेट सरकारले पूरा गर्न नसकेको आरोप। मोबाइल सेवाको उचित प्रयोग गरी सचेत नागरिक बनाऊ। नेपाल दूरसञ्चार प्राधिकरण कमलादि काठमाडौँ। प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी ओली दक्षिणपन्थी प्रवृत्तिमा चलिरहेको एमालेकै वरिष्ठ नेता झलनाथ खनालको आरोप। सरकार र पार्टीलाई मनपरी ढङ्गले चलाउन खोजेको खनालको टिप्पणी। साउथ एसिया ट्राभल एन्ड टुरिज्म एक्सचेन्जमा नेपालले पहिलो पटक सहभागिता जनाउँदै अन्तर्राष्ट्रिय पर्यटन प्रवर्धनका लागि नेपाल वायुसेवा निगमसहित 25 कम्पनी पनि सहभागी हुने। चालू आर्थिक वर्षको 8 महिनामा नेपालको व्यापार घाटा 8.5 खर्बभन्दा माथि। उच्च आयात र कमजोर निर्यात नै व्यापार घाटाको मुख्य कारण। सवारी साधनले क्षमताभन्दा बढी भार बोकी कारवाही गरिने। यही चैत 15 गतेदेखि नियम कार्यान्वयन गर्ने यातायात व्यवस्था विभागको तयारी। बेरुजु फर्स्योट प्रगतिमा नेपाल प्रहरी सर्वोत्कृष्ट। गृहमन्त्री रामबहादुर थापाद्वारा 10,000 रुपियाँ सहित प्रशंसा पत्र प्रदान। बसन्तपुरमा 3 छत्रे चिर थडाइएसँगै होलीको विधिवत सुरुवात। मिथिलाञ्चलमा सद्भाव सौन्दर्य र रस रङ्गको पर्व फागुको रौनक। अर्घाखाँचीमा जीप दुर्घटना हुँदा 3 जना घाइते। घाइतेमध्ये 2 जनाको अवस्था चिन्ताजनक। बाँकेमा कोरोना संक्रमणबाट 1 महिलाको मृत्यु। यो सँगै बाँकेमा कोरोनाबाट मृत्यु हुनेको संख्या 56 पुग्यो। मापदण्ड विपरीतका सेनिटाइजर बेच्ने क्रम रोकिएन। 1 वर्षमा देशभरका 34 कम्पनी कारबाहीमा। नेपालमा रासायनिक मलको प्रयोग घटाउन प्राङ्गारिक खेतीमा जोड दिँदै। प्राङ्गारिक मलको प्रयोग बढे किसानलाई पनि सहज हुने सरकारको विश्वास। जहाँ पनि जहिले पनि पहिले पनि अहिले पनि सम्पूर्ण सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको ब्याङ्क कृषि विकास ब्याङ्क। भारतका 8 राज्यमा कोरोना भाइरसको संक्रमण बढ्दै। भारतभर 1.15 करोड भन्दा धेरैमा संक्रमण। र कोरोना संक्रमण फैलिएको भन्दै युरोपेली मुलुकहरूमा पुनः लकडाउनको घोषणा। टोकियो ओलम्पिकमा विदेशी दर्शकलाई प्रवेश निषेध। हवस् त, नेपाल खोज हेडलाइन्स अहिलेलाई यति नै। ताजा खबरको लागि नेपाल खोज अनलाइन टिभी र नेपाल खोज .com हेर्दै गर्नुहोला। नमस्कार।